नमस्कार, तेज संचार साँझमा स्वागत छ। स्वास्थ्य मन्त्रालयले शनिबार 2 जनाको कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमेको जानकारी दिएको छ। डोल्पामा 1 र कैलालीमा 1 जना गरी 2 जनाको ज्यान गुमेको हो। जेठ 21 गते राति 2 बजे जगदुल्ला डोल्पामा ज्यान गुमेका 51 वर्षीय पुरुषमा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। उनी दमका रोगी थिए। त्यस्तै सेती प्रादेशिक अस्पतालमा उपचारका लागि आएकी 55 वर्षीय मृगौला रोगीको जेठ 23 गते दिउँसो कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमेको छ। यो सँगै कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 13 पुगेको छ। नेपालमा शनिबार 223 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 223 जना नयाँ संक्रमित थपिएको नियमित प्रेस ब्रिफिङका क्रममा शनिबार जानकारी दिए। नयाँ संक्रमित मध्ये 286 जना पुरुष र 37 महिला रहेका छन्। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएका 6 जना मध्ये 2 जना मोरङ र 4 जना सुनसरीका हुन्। यस्तै सप्तरीमा 8, सुनसरीमा 1, नवलपरासीमा 3, बाँकेमा 12, बर्दियामा 28, कास्कीमा 3, स्याङ्जामा 10, बागलुङमा 1, सुनसरीमा 1, बझाङमा 6, कञ्चनपुरमा 1, काठमाडौँमा 6, अछाममा 1, कैलालीमा 2, डडेलधुरामा 1, दैलेखमा 47, डोल्पामा 1, सुर्खेतमा 10, सल्यानमा 38 र जाजरकोटमा 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कपिलवस्तुमा 50, अर्घाखाँचीमा 1, रूपन्देहीमा 3, नवलपरासीमा 2, महोत्तरीमा 35, भक्तपुरमा 1, धनुषामा 8, रौतहटमा 6 र सर्लाहीमा 27 जनालाई संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 3235 पुगेको छ। उनीहरूमध्ये 3003 जना पुरुष र 232 जना महिला रहेका छन्। हालसम्म अस्पताल भर्ना भएका मध्ये 365 जना डिस्चार्ज भएका छन्। 279 जना पुरुष, 66 जना महिला कोरोना संक्रमण निको भएर डिस्चार्ज भएका हुन्। पछिल्लो 24 घण्टामा 32 जना डिस्चार्ज भएका छन्। उनीहरूमध्ये 27 जना पुरुष र 5 जना महिला रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसी बीच समन्वय नभएको बताइरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस विषयलाई लिएर कुनै भ्रममा नपर्न स्पष्ट पारेको छ। हालै स्वास्थ्य सचिवमा नियुक्त लक्ष्मण अर्यालले कोरोना भाइरस संक्रमण नियन्त्रण, रोकथाम र उपचारका स्वास्थ्य रणनीति, योजना, मापदण्ड, कार्यविधि निर्माण गर्न र आवश्यक निर्णय गर्ने अधिकार र दायित्व स्वास्थ्य मन्त्रालयको भएको बताए। त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी मात्रै सीसीएमसीको भएको उनले बताए। सीसीएमसीका संयोजक उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालबीच कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद लगायत काममा भूमिका र अधिकारलाई लिएर विवाद उत्पन्न भएको बताइन्छ। तर यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहँदा सीसीएमसीमा रहेर समेत काम गरेका सचिव अर्यालले स्वास्थ्य मन्त्रालयले तयार पारेका या स्वीकृत गरेका रणनीति, योजना, मापदण्ड, कार्यविधि लगायतका आधारमा सीसीएमसीले परिचालित स्वास्थ्य लगायत अन्य मन्त्रालयका संरचना र जनशक्तिसँग समन्वय गरेर काम गर्ने बताएका हुन्। सचिव अर्यालले सीसीएमसीले कुनै कार्यविधिको मस्यौदा तयार पारे पनि त्यसको अन्तिम रूप या स्वीकृति स्वास्थ्य मन्त्रालयले नै गर्ने बताए। स्थानीय तहहरूले आरडीटी परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि बधाईसहित प्रमाणपत्र वितरण गरिरहेको सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेगेटिभ र पोजिटिभ आएको कुरा रिपोर्टमै उल्लेख हुने भएकाले प्रमाणपत्र दिइरहन आवश्यक नरहेको बताए। उनले कोभिड-19 का लागि आरडीटी परीक्षणको मान्यता नै नहुने भएकाले आरडीटी नेगेटिभ आएको प्रमाणपत्र वितरण गर्नु कुनै अर्थ नरहेको प्रश्न पारे। विभिन्न पालिकाहरूले आफ्नो क्षेत्रमा क्वारेन्टिनमा बसेकाहरूलाई आरडीटी परीक्षणमा नेगेटिभ रिपोर्ट आएपछि बधाई बेहोरा लेखेको प्रमाणपत्रहरू वितरण गरिरहेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले पनि यसरी प्रमाणपत्र वितरण गरिरहेको छ। कोरोना भाइरस विरुद्धको खोप बनाउनका लागि विश्वभर तीव्र गतिमा प्रयास भइरहेको छ। वैज्ञानिक, स्वास्थ्य विज्ञ, स्वास्थ्य क्षेत्रमा अनुसन्धान गर्ने संस्था, औषधि कम्पनी तथा सरकारहरूले संयुक्त पहलमा कोरोना भाइरस विरुद्धको खोप बनाउन अनुसन्धान गरिरहेका हुन्। अहिलेसम्म 10 वटा सम्भावित खोपहरू मानवीय परीक्षणमा गएको प्रतिष्ठित जर्नल द लान्सेटले जनाएको छ। मानवीय परीक्षणमा गएका 10 मध्ये 7 खोपको नामाकरण भएको छ।
यस्तै वुहान इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट्स र सिनोफर्मले बनाएको खोपको नामाकरण भएको छैन, तर मानवीय परीक्षणको तहमा प्रारम्भिक नतिजा सकारात्मक आएको छ। बेजिङ इन्स्टिट्युट अफ बायोलोजिकल प्रोडक्ट्स र सिनोफर्म तथा इन्स्टिट्युट अफ मेडिकल बायोलोजी र चाइनिज एकाडेमी अफ मेडिकल साइन्सेसले बनाएको खोपको पनि नामाकरण भएको छैन, तर मानवीय परीक्षण तहमा छन्। मोर्देना, वुहान इन्स्टिट्युट र अक्सफोर्ड विश्वविद्यालयले बताएका खोपहरूको दोस्रो चरणको परीक्षण भएको छ। अरू खोपहरू पहिलो चरणको परीक्षणमा छन्। अक्सफोर्ड विश्वविद्यालयको टोलीले बनाइरहेको खोपको तेस्रो चरणको परीक्षणको प्रतिवेदन सबैभन्दा पहिले अर्थात् आउँदो समरमा आउने अपेक्षा छ। कम्तीमा 18 महिनामा कोरोना भाइरसको खोप बनाउने गरी काम भइरहेको छ र यो अवधिमा खोप तयार भयो भने त्यो अति ठूलो उपलब्धि हुने विज्ञको भनाइ छ। कोरोना भाइरसको महामारीले विश्वका प्राय सबै क्षेत्रलाई गम्भीर रूपमा प्रभावित परेकाले वैज्ञानिकहरू शीघ्र रूपमा खोप निर्माण गर्ने प्रयासमा छन्। विश्व स्वास्थ्य सङ्गठनले सम्भावित खोपको सूचीमा 100 भन्दा बढी खोप वा औषधिलाई राखेको छ। अहिले मानवीय परीक्षणको चरणमा पुगेका बाहेक अरू धेरै खोपहरूमा पनि काम भइरहेको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो अनलाइन www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश संचार सब्स्क्राइब गर्न र फेसबुक पेज देश संचार लाइक गर्न सक्नुहुनेछ।